कुनै पनि युगमा राम्रो काम गर्नुपर्छ, बेस्ट वर्क गर्नुपर्छ। त्यो बेस्ट वर्क गर्ने, बेस्ट राम्रो काम गर्नेलाई सधैँसम्म चाहिँ उसले लिसनर्सले श्रोताले मन पराइरहनु भएको हुन्छ। तर हिजोको काम गराइ र अहिलेको काम गराइमा सिस्टमको डेभलपमेन्ट छ, एकोस्टिक र डिजिटल छ। हिजो एकोस्टिक थियो भने आज डिजिटल छ। नेपाली सङ्गीतको एउटा इतिहास सुरु गर्दाखेरि हाम्रो अग्रजहरूले इतिहास जब थाल्नुभयो त्यो बेलामा जग भनिन्छ नि, घर बनाउने जग भनिन्छ नि, जग बलियो हो भने पछिसम्म बलियो भएर जान्छ भन्छ नि। त्यो जग चाहिँ इतिहास छ नि, यो सुगम सङ्गीतको, नेपाली सङ्गीतको जग चाहिँ बलियो हाल्नु भएको छ उहाँले है। त्यस कारणले अहिलेसम्म नेपाली सङ्गीत भत्केको छैन। गाह्रो दुइटै युगलाई परेको छ, त्यो गाह्रो अर्कै किसिमको छ, यो गाह्रो अर्कै किसिमको छ। त्यो हिजोको गाह्रो चाहिँ कस्तो थियो भने एउटा माध्यम, दुईवटा माध्यमबाट ब्रोडकास्टिङ हुन्थ्यो र श्रोता र दर्शकका पुग्न गाह्रो हुन्थ्यो। त्यो यस्तो खतरनाक स्ट्रगल हुन्थ्यो कि आफूले गाएको गीत चाहिँ रेडी नेपालबाट रिलिज हुनको लागि 6 महिना कुर्नु पर्थ्यो, 6 मन्थ। त्यो बेलासम्म उसको त्यो एउटा विचार, उसको सोच, म यो लाइनमा बस्ने कि नबस्ने, या म यो लाइन छोडेर अर्को लाइनमा जाने कि, बडा कन्फ्युजन र बडा गाह्रो समय थियो। तर अहिले कस्तो भने रिजल्ट फास्ट हुन्छ, भए पनि ल अब या मलाई म सफल भएन म अर्को काम गर्छु भने तुरुन्त उसले डिसिजन लिन सक्छ। तर हिजोको दिनमा डिसिजन लिन धेरै गाह्रो थियो। सबभन्दा पहिला संसारमा पुग्ने माध्यम नै गीत सङ्गीत हो र गीत सङ्गीतबाट चलचित्रबाट भारतले धेरै विकास गरेको छ, बलिउडले। हाम्रो देशले पनि त्यो गर्न सक्छ, तर यति मात्र हो कि अरू देशले आफ्नो त्यो चिजलाई एकदम ठुलो ऊ दिएर, त्यसलाई फेसिलिटी दिएर, त्यसलाई ठुलो चाहिँ एउटा उद्योगको रूपमा लिएर त्यसलाई अगाडि बढाएको हुन्छ। हामी कहाँ कन्जर्भेटिभ छ, कति कलाकारहरू पपुलर हुन्छन्, प्रसिद्ध हुन्छन्, प्रसिद्ध भएर जान्छन्, केही समय हुँदाखेरि उनीहरूलाई आर्थिक दायित्व उनीहरूले चलाउँछन्, बढ्छन्, त पछि गएर उनीहरूको कमजोर हुन्छ। त्यहाँ चाहिँ संरक्षण छैन, राष्ट्रको संरक्षण छैन। यो धेरै आउँछन् यहाँ संस्कृतिको विकासको लागि, सङ्गीत विकासको लागि भन्या हुन्छ। अब सङ्गीत नाट्य एकाडेमी छ एउटा, नेपाल भाषा साहित्य एकाडेमी छ, ललित कला छ, उनीहरूको बजेट बुझ्नुहोस् त कति छ। सङ्गीत नाट्यको बजेट बुझ्नुभयो भने 7 करोड पनि छैन वार्षिक। 7 करोडले के गर्छ, कन्जुस भइरहेछ सरकार कलाकारप्रति। कुनै पार्टीमा भेटेर, कुनै घर भेटेर बोलाएर, कुनै एउटा कन्सर्ट गरेर, वावे गरेर, दुईवटा तक्मा लगाइदिएर या के गरेर ठुलो हुँदैन। सङ्घ संस्था, कलाकार सङ्घ, चलचित्र कलाकार सङ्घ, तपाईँको चाहिँ सङ्गीतकार सङ्घ, प्रहम्मर नेपाल, लोकदोरी प्रतिष्ठान, कति छन्। यिनीहरूले इन्डिभिजुअलले जे जति गर्न सकेका छन् गरी मात्रै रहेका छन्। यिनीहरूलाई वार्षिक 5 करोड रुपियाँ दिएर, एउटा संस्थालाई 5 करोड दियो भने तपाईँको 10 करोड 10 वटा संस्थालाई दिँदाखेरि तपाईँको 50 करोड रुपियाँ खर्च होला राष्ट्रको। त तिनीहरू बाहिर गएर छ नि, टुरिज्म ल्याउने काममा तिनीहरूले गर्नु पऱ्यो। अब त्यो गीत मात्रै गाएर भएन नि, त्यहाँ सङ्गीत जाँदाखेरि त्यहाँ नेपाल फाइन आर्ट पनि रहोस्, त्यहाँको अरू विषयवस्तु पनि रहोस्, ट्रेडिसनलहरू रहोस्, त्यहाँ देखाउँ दुनियाँ नेपालको हाम्रो वेशभूषाहरू यस्तो छ है नेपाल, वी हेभ हामीसँग बुद्ध छ, हामीसँग माउन्ट एभरेस्ट छ, हामीसँग पशुपतिनाथ छ, हामीसँग धेरै कचरारा छ, फेवा छ, हामीसँग त्यो देखाउन सकिन्छ नि बाहिर। त्यसमा ध्यानै छैन, खालि यति वर्ष भनेर घोषणा गर्थ्यो, उति वर्ष भनेर घोषणा गर्थ्यो, पैसा टन्न अथवा बजेट छ, कहाँ खर्च गर्ने, के गर्ने, एक दुईवटा गरेको छ, नगरेको छैन, गरेको पनि छ, तर त्यो गर्ने स्टाइलहरू भएको छैन, त्यो तरिका त भएको छैन। आधुनिक गीतहरू, रेडियो नेपालको गीतहरू सबै हामीले यहीँ रेकर्ड गरेको, यहीँकै स्टुडियोमा गरेको हो। त्यो बेलाको के पनि एकोस्टिक भनौँ न, सेलुलाइटहरूमा चाहिँ फिल्म बन्थ्यो, त्यो पानीमा धोएर चाहिँ त्यो सेलुलाइटहरू हल्बा पर्दामा स्क्रिनमा आउँथ्यो हो। त्यो क्वालिटीलाई चाहिँ सङ्गीत छ नि, त्यो म्युजिकको पावर छ अहिले पुगे नपुग्दाखेरि, हामीले बम्बईमा केही सिक्छौँ पनि, के जान्छौँ पनि भने त्यो बेला बम्बई गएको हो, त्यो बेला लर्न पनि गऱ्यौँ, केही सिक्यौँ पनि। अब कस्तो छ, अब त दुइटै डिजिटल भयो, फिल्म पनि डिजिटल भयो, रेकर्डिङ पनि डिजिटल भयो। त्यो डिजिटलको चाहिँ सिस्टम कनेक्सन भएपछि अब हामीलाई एकोस् त्यो त बम्बईमा रेकर्डिङ गर्नु पर्दैन। खालि बम्बई गएको त्यति कारणको लागि मात्रै बम्बई गएको, तर बम्बई गएको त्यो बेलामा जति नकारात्मक सकारात्मक देखिन्छ तर त्यो सकारात्मक पनि छ, किनभने हामीले त्यहाँनिर रेकर्डिङ गर्ने तरिकाहरू, सिस्टमहरू, सिङ्गिङहरू कति कलाकारले सिकेर पनि आयो बम्बईबाट, कसरी सिकिन्छ,
अब हामीले सिक्यौँ कति कुराहरू, ज्ञान भनेको जानी हासिल गर्ने, त्यसलाई हामीले हाम्रो देशमा अहिले प्रयोग गरिरहेको छौँ। नेपाली कलाकारहरू सक्षम छन्, खालि उनलाई जाने राष्ट्रले बोक्नु मात्रै पर्छ र विभिन्न सङ्घ संस्थालाई राम्रो किसिमले अनुदान दिनुपर्छ। पहिला लोकगीतहरू भन्दाखेरि त्यो त ठिकै राखेर सुगम सङ्गीत जान्थ्यो, पछि गएर लोकदोरीको विकास भयो, अहिले आएर दोरी पनि अब मान्छेले त्यत्तिकै आउन थाल्यो। अब त्यो आउन थाल्यो र अहिले दोरी गायकहरूले, दोरी प्रतिष्ठानले धेरै राम्रो गरेछ, उहाँलाई पनि एउटा ठुलो बजेट गभर्मेन्टले दियोस् त, उहाँहरूको डोरी टोलीहरू चाहिँ तपाईँको चाहिँ म्यानहट्टनको चाहिँ तपाईँको चाहिँ त्यो उसमा रोडमा तपाईँको क्यानाडाको उसमा ठाम ठाममा गएर उनीहरूले दोरीको कार्यक्रम घन्कायो भने त्यो उनीहरू त्यहाँको विदेशीले पनि सिक्छन्। हाम्रा चाहिँ दाजुभाइले विदेशमा बस्नुभएको दाजुभाइले सबैले त्यो कलाकारलाई बचाइरहनु भएको छ, भनिदिइरहनु भएको छ, उहाँहरूको ठुलो सहयोग छ, कार्यक्रमको लागि बोलाउनुहुन्छ, त्यतिले कहाँ पुग्छ र।